दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामी नेता हटकै कारण अप्ठ्यारोमा एमाले भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, नेकपा एमाले भित्र अहिले विवादका नयाँ श्रृङ्खलाहरू देखिएको छ। विशेष गरेर नेताहरूको महत्वाकांक्षा र आत्मकेन्द्रित कदमका कारण यी विवादहरू समाधान हुने छाँटकाट देखिएको छैन। विशेष गरेर नेकपा एमाले भित्रको गुटगत राजनीति कहिलेसम्म र यो विषयले पार्टी विभाजनतर्फ उन्मुख भएको त होइन? यस विषय वस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता घनश्याम खतिवडा। खतिवडाजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। विशेष गरेर नेकपा एमाले भित्र देखिएको अहिलेको विवाद किन र केका लागि? नेकपा एमाले भित्र अहिले वर्तमानमा देखिएको विवाद हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुँदै गर्दाखेरि नेकपा भनेर हामीले जुन पार्टी गठन गर्यौं त्यो पार्टीभित्र उत्पन्न भएका अन्तर्विरोधहरू माथि केन्द्रित भएरै अहिले अदालतले फागुन 23 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र हो यो एकता प्रक्रिया चाहिँ अर्काका नाममा तपाईहरुले नाम लिएकोले गर्दा भङ्ग भयो भन्ने निर्णय जब अदालतले दिइरह्यो त्यो दिइसकेपछि यो सकिनु पर्थ्यो। अघिल्लो चरणमा उठेको विवाद पनि नेकपा भित्र जुन विवाद उठेको थियो, प्रचण्ड, माधव नेपाल वा केपी ओलीहरू विभिन्न ध्रुवबाट यो उठाउनु भएको थियो, त्यो पनि बेसिजनको थियो। त्यो सिजनको र उपयुक्त विवाद थिएन। अहिले नेकपा एमाले भित्र उठेको विवाद जे देख्नुहुन्छ बाहिर सतहमा जे आइरहेको छ त्यो बिल्कुल समय सन्दर्भ के हिसाबले पनि ठीक नहुने र त्यो एकमन एकताका साथ पार्टी अगाडि लानुपर्ने यो बिनबिच्चको विवाद भन्छु म त्यसलाई जनशैलीमा भन्दा यो बिनबिच्चको विवाद नेकपा एमाले भित्र खडा भइरहेछ। अहिले देशको स्थिति सङ्कटमा छ, जर्जर छ। देशको राजनीतिले सही ट्र्याक लिन सकेको छैन। देशको परिस्थितिलाई मध्यनजर गर्दै अब कसरी सच्याउँदैछ यो सरकारले? हैन, सरकारले अहिले सरकारका काम कारबाहीहरूमा पार्टीभित्र एकमन एकताका साथ त्यस चिजलाई चाहिँ समर्थन गरेर सपोर्ट गरेर सरकारका राम्रा कामहरूलाई बाहिर प्रचार गर्दै सरकारलाई सघाएर जानुपर्ने बेलामा सरकारका आन्तरिक कमजोरी छन् भने पनि त्यसलाई आन्तरिक कमजोरी भित्र सच्याउन सकिने कुरामा नहुँदै नभएका कमजोरीलाई समेत ल्याएर बाटामा पोखिदिने, अनावश्यक विवाद खडा गर्ने र त्यो ढङ्गले प्रधानमन्त्रीलाई चाहिँ कामै गर्न नदिने यो ढङ्गका चाहिँ गतिविधिहरूमा उहाँहरू लाग्नु भएको छ। यो गलत कुरा हो र यो नितान्त गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हजुर, गर्नु हुँदैन भन्ने तथापि पनि यहाँहरूले मिलाएर लान नसक्ने अवस्था त देखिएको छ नि यहाँहरूमा? बिल्कुल मिलाएर नलाने अवस्था देखियो। अब यतिसम्म गर्ने कुरामा चाहिँ उहाँहरूले पनि अब लोकलले के भन्छ, दुनियाँले के भन्छ, जनताका नजरमा के हुन्छ भन्ने कुरो हरेक नेताले विश्लेषण गर्नुपर्छ भनेर आग्रह गर्न चाहन्छु। म अहिले यो बिल्कुल गलत काम भइरहेको छ। म यति मात्र तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यो बिल्कुल गलत काम भइरहेको छ र यो बेलामा केपी ओलीलाई सत्ताबाट हटाउने बहानामा नाममा यो नेकपा एमालेको 9 महाधिवेशन सम्झिएर कसले हारेको थियो, कसले जितेको छ भन्ने ठाउँबाट पूर्वाग्रह पालेर त्यो ढङ्गका काम कारबाहीहरू अगाडि बढाउनु यो सान्दर्भिक विषय होइन, यो गलत कुरा हो। जसरी फागुन 23 गते सर्वोच्चले नेकपा एमालेलाई पुरानै अवस्थामा फर्काइदिएको अवस्था छ, माओवादी केन्द्र र एमाले छुट्टा छुट्टै भइसकेपछि, तर एमाले भित्र त पार्टीभित्र यहाँहरूको आन्तरिक विवाद किचलो त पहिलेदेखिकै हो नि? नेकपा एमाले भित्र आन्तरिक किचलो थियो, तर त्यो मित्रवत आलोचना, मित्रवत ढङ्गका चाहिँ अलिकति छलफल बहसहरूभित्रबाट गुज्रिरहेको थियो। पछिल्लो चरणमा जब केपी ओली दोस्रो पटक प्रधानमन्त्री हुनुभयो र त्यस यताका घटनाक्रमहरूलाई हेर्दा बिल्कुल असान्दर्भिक र बिल्कुल चाहिँ त्यो बेमौसमी ढङ्गका विवादहरू अहिले चाहिँ कृत्रिम रूपमा सिर्जना भएका हुन् भन्ने प्रष्ट देखिन्छ। त्यो कृत्रिम विवाद गरिरहनु राम्रो विषय होइन। तर यो जसरी विवाद निस्किएको छ, विशेष गरेर फागुन 28 गतेको निर्णयले गर्दाखेरि विवाद निस्किएको छ, तर यसको कारण त केपी शर्मा ओलीलाई नै देखाइएको छ नि। अध्यक्षलाई, पार्टी अध्यक्षलाई देखाएको छ, प्रधानमन्त्री ओलीलाई देखाएको छ। मेरो तर्क यहाँ मात्रै हो। केपी ओलीलाई विवाद देखाउँदाखेरि केपी ओलीले भन्नुभएको छ त प्रष्ट रूपमा पार्टी अध्यक्ष छोड्नका लागि उहाँहरूले 2टा पद छोड्देऊ भने अरू कुनै विवाद होइन। केपी ओलीले
पद छोडिदिनु पर्यो, पार्टी अध्यक्ष छोडिदिनु पर्यो, प्रधानमन्त्री छोडिदिनु पर्यो। माग त यही न थिए। अहिले पनि उहाँहरूका चाहिँ राजीनामा दिनु पर्यो, के पर्यो, पद छोड्नु पर्यो, यही पद हो, पदका लागिको कुरा हो। केपी ओलीले भन्नुभएको छ त म पार्टीको 9औं महाधिवेशनबाट नेकपा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। मैले अध्यक्ष छोड्नका लागि 10औं महाधिवेशन गरौँ। म अहिले भनिदिन्छु म उठ्दिनँ। 10औं महाधिवेशनमा को अध्यक्ष हुने हुनुहोस्, म एउटा विधिपूर्वक चल्ने मान्छे हो म विधिपूर्वक महाधिवेशनमा छोडिदिन्छु। महाधिवेशन गरौँ, मलाई हटाइदिनुहोस्। अर्ली महाधिवेशन गरौँ, मलाई हटायो हुन्छ म हटिदिन्छु महाधिवेशनबाट। प्रधानमन्त्री फेर्नका लागि संसदीय दलमा कुरा उठाउनु पर्यो कि अर्को निर्वाचन पर्खनु पर्यो। अर्को निर्वाचन पछाडि मैले केही कामहरू देश र जनताका लागि सुरु गरेको छु, ती कामहरू म एक ठाउँमा पुर्याउँछु र म अर्को चाहिँ इलेक्सन पछाडि म प्रधानमन्त्री बन्दिनँ न त। बन्नुहोस् तपाईँहरू, यो बाँकी 5 वर्ष पुर्याउन यो 2 वर्षको अवधि मलाई स्मुथली काम गर्न दिनुहोस्। उहाँले त्यो भन्दा पनि छैन, ऊ भन्दा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ उल्टै उहाँलाई चाहिँ पार्टीको साधारण सदस्यबाट नरहने गरी कारबाही गर्ने त्यो नैतिक साहस उहाँहरूले राख्नुहुन्छ। केपी ओली जसले गणतन्त्रका लागि हिजो झापा विद्रोह गर्दै यहाँसम्म नेपालको राजनीतिमा चाहिँ केन्द्र भागमा रहेर हेरेर आउनुभयो, उहाँलाई चाहिँ साधारण सदस्य पनि नरहने गरी 4-4 चोटि, एकपटक मात्रै होइन 4-4 चोटि बैठक बस्दै निकाल्दै गर्न लाग्नुभयो। त्यो गलत थियो। र त्यति मात्रै होइन, उहाँले राखेका यी प्रस्तावहरू राजनीतिमा एकछिन पर्खेर हेर पनि त हुन्छ नि, त्यो सम्म नगरिकन उहाँहरूको आरोप त विशेष गरेर उहाँहरूको माग भनेको फागुन 28 गतिको निर्णय सच्याउनु पर्ने भनेर अडान लिनुभएको छ। यो सचिनु हुन्छ कि हुँदैन त? उहाँहरूले त प्रधानमन्त्री त हामी मान्न तयार छौँ, तर यो फागुन 28 गतिको जुन निर्णय भएको थियो यसलाई चाहिँ फिर्ता लिनुपर्ने माग राख्नुभएको छ। उहाँहरूले राख्नुभएको फागुन 28 को मागलाई त पार्टीको बैठकमा उहाँहरू जानु पर्यो। बैठकमै नजाने सडकबाट माग राखेर पार्टीका मागहरू पुरा हुन्छन्। उहाँहरूले भन्ने गर्नुहुन्थ्यो त बहुमत कस्तो हुन्छ हेर्नुहोस् भन्नुहुन्थ्यो। अहिले केपी ओलीसँग बहुमत भयो भनेर चाहिँ उहाँहरूले त्यो ढङ्गले पनि बुझ्नु पर्यो नि त। अनि पार्टीभित्र चाहिँ एकले जसले बहुमत हुन्छ अल्पमतलाई जसलाई पेलिरहनुपर्छ भन्ने संस्कारको अन्त्य पनि गर्नुपर्छ। त्यो पनि म चाहिँ कुरा राख्न चाहन्छु। तर उहाँहरूले पार्टी मिटिङमा गएर यो निर्णय सच्याउँ, यो निर्णय गरौँ, उहाँहरू पनि हरेक मान्छेहरू निर्णय प्रक्रियामा सहभागी हुनै मान्छेहरू हो त, निर्णय प्रक्रियामा सहभागी भइरहनु भएको मान्छेहरू हो त। त्यसले गर्दाखेरि माधव नेपालले, झलनाथले वा अन्य चाहिँ नेताहरूले पार्टी बैठकमा जानु पर्यो, पार्टीको संसदीय दलमा जानु पर्यो, दलका कुरा त्यहाँ निकाल्नु पर्यो, त्यहाँ उठाउनु पर्यो, त्यहाँ छलफल गर्नु पर्यो र निष्कर्षमा पुग्नु पर्यो र पार्टी केन्द्रीय कमिटीको बैठकमा जानु पर्यो र त्यहीँबाट के निर्णय ठिक, के निर्णय बेठिक। हामीले अब 9 महाधिवेशन गरेको 7 वर्ष बितिसक्यो। हामीले 71 सालमा गरेको, हाम्रो चाहिँ हरेक 5 वर्षमा पार्टी विधानले महाधिवेशन गर्नुपर्ने हुन्छ। 2 वर्ष हामी यो एकता प्रक्रियाले गर्दा ढिलो भयौँ। त्यसले गर्दा अर्ली महाधिवेशन पनि हामीलाई जरुरी छ, महाधिवेशन पनि गर्नु पर्यो। त्यो ढङ्गले जाने गरीको छलफलमा जानु पर्यो नि, सडकमा माइतीघर मण्डलामा बसेर वा। तर यहाँहरूको जुन जसरी निर्णय भइरहेको छ यसले त नेपाल खनाल पक्षलाई त एक्ल्याएकै देखिएको छ नि, समान व्यवहार त गरेको देखिएको छैन नि। बिल्कुल समान व्यवहार भएको छ। उहाँहरूलाई केही एक्ल्याएको छैन। उहाँहरूको पद केपी ओलीलाई साधारण सदस्यबाट निकाले जस्तो गरी कुनै पनि ठाउँबाट उहाँहरूलाई साधारण सदस्य सकिने गरी निकालेको अवस्था छैन। उहाँहरू अहिले पनि पार्टीको नेता हो, अहिले पनि त्यहाँ हुनुहुन्छ। खालि महाधिवेशन आयोजक समिति बनाएर अगाडि जानुपर्छ र चाँडो महाधिवेशन गर्नुपर्छ भन्ने कुरा हो। उहाँहरू पार्टीको जिम्मेवारीमै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ राष्ट्रिय कार्यकर्ता भेलाका नाममा गुटबन्दी गरेर हिँड्नु भएको छ, युवा जमातलाई भड्काएर हिँड्नु भएको छ, गलत ढङ्गका सूचना सम्प्रेषण गरेर हिँड्नु भएको छ। त्यो चिजलाई ठिक भन्न सकिन्न। उहाँ विधि र पद्धतिको कुरा गर्नुहुन्छ, यो विधि र पद्धति विपरीत कुरा हो। पार्टीको अध्यक्ष, पार्टीको कार्यालय, पार्टीका सम्पूर्ण चाहिँ नेतृत्व एकतिर भइरहँदाखेरि केही नेतृत्वका मान्छेहरूले, केही आदरणीय हो उहाँहरू पनि, म उहाँहरूलाई अपमान गर्न चाहन्न, बिल्कुल मान सम्मान गर्छु। तर उहाँहरूले ओलीले पनि त आफ्नो पक्षका नेताहरूलाई लिएर अगाडि बढेको देख्नु भएको छ नि, यसमा समान व्यवहार त देखिएको उहाँलाई प्रश्न छ त नि। साधारण सदस्यबाट समेत निकालिसकेपछि उहाँले त बैठकमा आउनुहोस् भनिरहनु भएको छ। उहाँहरूलाई कहीँ कारबाही गरेको छैन। उहाँहरूको त्यो ढोङ मात्रै बाहिर। खै त उहाँहरू पार्टीको केन्द्रीय कमिटीमा अहिले पनि हुनुहुन्छ। भीम रावल अहिले पनि पार्टीको उपाध्यक्ष नै हो भनिएको छ। वामदेव अस्ति जानुभयो बैठकमा, वामदेवजी जानुभयो, उपाध्यक्ष भएर उहाँको आसन ग्रहण भयो। अनि हाम्रो पद सकियो भनेर केपी ओलीलाई जे पायो त्यही गरेका थियौँ भनेर डराएर बाहिर बसेर चाहिँ उहाँहरूले नाना कुरा गरेर हुन्छ। मिटिङमा जानु पर्यो,
एमाले बनाउनका लागि यो पार्टी यहाँसम्म ल्याउन उहाँहरूको पनि योगदान छ, उच्च मूल्याङ्कन छ त्यसको कार्यकर्ताको बिचमा। तर अहिले पनि पार्टीसँग सिगौरी खेलेर बाहिर गुटबन्दी गर्न चाहिँ पाइँदैन। नीति विधि पद्धतिबाट पार्टी चलाउनुपर्छ। पार्टी भनेको पार्टी विधानभित्रबाट चल्नुपर्छ, पार्टी गुटबन्दी गर्ने थलो होइन। अब जसरी यहाँहरूले छुट्टा छुट्टै भेलाहरू आयोजना गरिराख्नु भएको छ, दुवै पक्षले गरिराख्नु भएको छ, आज पनि संसदीय दलको बैठक रहेको छ। हजुर, के निर्णय गर्दै हुनुहुन्छ यहाँले? संसदीय दलको बैठक आज 3 बजे प्रधानमन्त्रीले प्रधानमन्त्री निवासमा बोलाउनु भएको छ। हामीलाई सूचना आएको छ त्यहाँ अब समसामयिक विषयमा अहिले चलिरहेको संसदको 7औं अधिवेशन चलिरहेको छ, त्यही अधिवेशनको विषयमा र अन्य विविध समकालीन राष्ट्रिय राजनीतिका विषयहरूमा त्यहाँभित्र छलफल होला। केही चाहिँ अब ऐन कानुनहरूका विषयमा पनि छलफल होलान्। अब एसिड हान्नेलाई के कारबाही गर्ने भनेर एउटा कडा कानुन अध्यादेश मार्फत ल्याइएको थियो, त्यो संसदमा टेबल गर्न पाइरहेको अवस्था छैन। त्यस्ता थुप्रै महत्त्वपूर्ण कानुनहरू छन्, ती विषयमा अब कसरी जाने होला। कतिपय चाहिँ अहिले चलिरहेका अधिवेशनमा नमिलेका, संसद अहिले पनि आफ्नो लयमा फर्कि नसकेको अवस्थामा हिजो संसद चाहिँ एकपटक विघटन भएर फेरि पुनर्गठित अदालतले गरेर संसद बिउताएको अवस्था छ। त्यहाँभित्रका अहिले पनि गतिविधिहरू सङ्लो भइ नसकेको होला। यस्तै विषयहरूमा त्यसलाई राम्ररी लयमा फर्काएर लिएर जाउँ र संसद र संसदीय भूमिकालाई राम्रो बनाएर जाउँ, सरकार र सरकारका भूमिकालाई पारदर्शी बनाएर जाउँ। अब संसदीय दलमा हाम्रो यो संसदीय व्यवस्थाभित्रका राम्रा असल पक्षहरूकै विषयमा छलफल हुने त हो। जस्तो अहिलेसम्मको परिपाटी हेर्दा कुनै पनि बैठकमा पार्टीलाई मिलाएर लैजाने, एकताबद्ध गरेर लैजाने खालको परिपाटी देखिएको छैन। यी र यस्ता बैठकले बाट हामीले अपेक्षा के गर्न सक्छौँ? अब जस्तो भनौँ न, अहिले मात्रै पछिल्लो समयको घटनाक्रमलाई मिलाएर जान सक्ने कुराहरू उठ्छन् कि उठ्दैनन्? बिल्कुल उठ्छन्, मिलाएर लिएर जानुपर्छ। यो पार्टी कसैको पनि एकजना व्यक्तिको पार्टी त हुँदैन। पार्टी त हामीले समूहमा सञ्चालन गर्ने हो, सामूहिकतामा सञ्चालन गर्ने हो र विचार सिद्धान्त र व्यवहार मिल्ने साथीहरूका बिचमा पार्टी सञ्चालन गर्ने हो। त्यो कुरा नै हो र यी कुरा मिलाउनका लागि कहाँ कहाँ नमिलेका छन्, खटपट भएपछि केही नमिलेर खटपट हुन्छ। खटपट भएका ठाउँहरूमा आवश्यक परामर्श, छलफल, सल्लाह गरिकन ती चिजहरूलाई मिलाएर अगाडि जानुपर्छ। जस्तो यसअघि पनि नेपाल खनाल समूहले संसदीय दलको बैठक चाहिँ बालुवाटारमा बोलाएको भनेर बहिष्कार गर्नुभएको अवस्था थियो। आजै उहाँहरूले फेरि नेपाल पक्षले चाहिँ केन्द्रीय कमिटीको बैठक पनि राख्नुभएको छ। अब यसलाई कसरी हेर्ने त? होइन, यो केन्द्रीय कमिटीको बैठक होइन। उहाँहरूले केन्द्रीय कमिटीको बैठकको नाउँमा गुटबन्दी गर्दै हुनुहुन्छ, त्यो गलत कुरा हो। केन्द्रीय कमिटीको बैठक अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली, हिजो नेकपा एमालेको केन्द्रीय कमिटी जे निर्वाचन गरेका छ 9 महाधिवेशनले, त्यो निर्वाचित केन्द्रीय कमिटी बिचमा चाहिँ केन्द्रीय कमिटीमा प्रवेश गर्ने केही चाहिँ अन्य पार्टीबाट आउने साथीहरू हुनुहुन्छ, उहाँहरू सहितको र पछि केन्द्रीय कमिटीले विस्तार गरेको विस्तारित केन्द्रीय कमिटी छ, त्यो सहितको बैठकको बैठक हो त। उहाँहरूलाई लाग्दैमा जहाँ त्यहीँ चाहिँ पार्टीको बैठक हुन्छ कि पार्टी फोर्यौँ भनेर आधिकारिक घोषणा गर्नु पर्यो? त्यो त गर्नु भएको छैन। म विश्वास पनि गर्दिनँ उहाँहरूले त्यति घटिया काम गर्नुहुन्छ भनेर, म विश्वास पनि गर्दिनँ। पार्टी फोड्ने काम घटिया काम हो। तर उहाँहरूले अहिले पनि संसदीय दलको बैठकमा जानुपर्छ। केपी ओलीको घर हो बालुवाटार। बालुवाटार भनेको त्यो राजकीय सत्ता सञ्चालन गर्ने राज्यको प्रमुख कार्यकारी प्रधानमन्त्री बस्ने निवास हो। उहाँ दलको नेता हो। दलको नेताले त्यहाँ पनि त बैठक बोलाउन सक्नुहुन्छ नि। बैठक बस्नु भएको छ यहाँहरू, जनताहरूले के बुझ्ने? यो पार्टी विभाजनको सन्दर्भमा देखिएको हो। जनताहरूले होइन, सामान्य नेकपालाई भोट दिने मान्छेले, भोट नदिने मान्छेले पनि परबाट निहालिरहनु भएको छ। कसको अर्गेल्याइ हो भन्ने कुरो अहिले जनताका आँखामा मैले आएर तपाईँसँग मिडियामा कुरा गर्दैमा, कसैले फेसबुकमा स्ट्याटस लेख्दैमा सम्पूर्ण कुरा पत्याउँदैन। तर वास्तविकता के हो भने अहिले पनि नेकपा एमाले एकमना एकाढिक्का बनाएर अगाडि लानुपर्छ। कसले यो कुरामा बाधा गरिरहेको छ? हिजो केपी ओलीलाई साधारण सदस्यसम्मबाट पनि निकाल्ने को हो? त्यत्रो लामो राजनीतिक जीवन भएको साथ चाहिँ पार्टीको आदरणीय नेतालाई, महाधिवेशनले निर्वाचित गरेको नेतालाई 29 मुद्दाको गैर राजनीतिक आरोप पत्र लगाउने को हो? नेपाली जनताले हेरेका छैनन्। त्यसले गर्दाखेरि म भन्छु आदरणीय नेताहरूलाई, जुन पोइन्टसम्म आएर गल्ती गरियो,
केपी ओलीका पनि सम्पूर्ण चाहिँ गल्ती छैनन् भनेर, उहाँका पनि गल्ती छन् भने बसेर छलफल गरेर यो चाहिँ तपाईँको बढी गल्ती भयो भनेर छलफल गर्नुहोस्, मिलाउनुहोस्। तर बाहिर बाहिर पार्टी बैठकको नाममा गुटबन्दी गरेर नहिँड्नुहोस्। यो जनताले निको मानेका छैनन् र यो राम्रो कुरा पनि होइन, यो न्यानो कुरा पनि होइन। यति मात्रै भनिदिनुहोस्, यो तरिकाले गर्दा पार्टी विभाजनको सङ्घारमा पुगेको हो भनेर भन्न मिल्छ? पार्टी विभाजनको सङ्घारमा पुगेको म भन्दिनँ। नेकपाभित्र एउटा जिउँदो पार्टीभित्र बहस छलफल चाहिँ हुन्छन्, तर यो बहस छलफल बेमौसमी, गैर राजनीतिक चरित्रको र अनावश्यक विवाद हो। यसले हामीलाई कुनै दुर्घटनामा लग्न सक्छ। त्यसले गर्दा यो दुर्घटनामा जाने ठाउँबाट बचिहालौँ। अहिलेसम्म हामी खोचमा भाँसिसकेका छैनौँ, अहिलेसम्म दुर्घटनामा परिसकेका छैनौँ। पर्ने सङ्केत मात्रै हो। नेताहरूको सद्बुद्धि आओस्, यो गतिविधिमा लाग्ने साथीहरूको सद्बुद्धि आओस्। प्रधानमन्त्री पार्टी अध्यक्षले पनि अहिले पनि समेट्ने ठाउँ छ, बोलाउनुहोस्, वार्ता गर्नुहोस्। अस्ति एउटा वार्ताले शुभ सङ्केत दिएको थियो, फेरि पनि वार्ता गर्नुहोस्, छलफल गर्नुहोस् र यो चिजलाई मिलाउनुहोस्। नेपाली जनताले र आम देशवासीले यो चिजलाई निको मानिरहेका छैनन्। यो ननिको कुरा हो, यो नराम्रो कुरा हो, बेमौसमको कुरा हो। सो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हेर्दाखेरि पनि पार्टी एकता गर्ने नै देखिन्छ। अर्का वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको पनि पार्टी केन्द्रित नै हुनुपर्छ भन्ने उहाँले पनि अभिव्यक्ति दिँदै आउनु भएको छ। तर नेकपाभित्रको वास्तविक समस्या के हो र किन मिल्न सकिरहेको छैन? यसले छुट्टा छुट्टै गुटबन्दी भइरहेको अवस्था छ। प्रमिलाजी, पार्टीभित्र विवाद हुनका लागि मैले पनि 45 वर्ष राजनीतिक जीवन नै बिताएर यहाँसम्म आइसकेँ। सङ्गठित जीवन नै 45 वर्ष बिताएर आएको छु। राजनीतिभित्र पार्टीभित्र विवाद आउनका लागि सैद्धान्तिक विमतिका कुरा हुनुपर्छ कि सिद्धान्तको विमति छैन। हामी अहिले पनि मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद हाम्रो अहिलेको मार्गदर्शक सिद्धान्त हो भन्ने ठाउँमा हाम्रो महाधिवेशनले गरेको फैसलालाई बोकेर हिँडेका छौँ। यता वा उता छलफलमा उत्रिएका सबै साथीहरूले लिने विचार त्यही हो। विचारमा विमति छैन। महाधिवेशनको पद्धतिलाई हामी स्वीकार्छौँ। हामी चाहिँ जनवादी केन्द्रीयताको सिद्धान्त मान्छौँ। महाधिवेशनले हामीलाई चाहिँ एउटा नतिजा दिएको छ, त्यो नेतृत्वलाई महाधिवेशनमै लगेर फेर्नुपर्छ। त्यसले गर्दा मैले अघिदेखि भनेको बेमौसमको कुरा यहाँनिर हो। त्यसले गर्दा यो विवाद न सिद्धान्तमा आधारित विवाद हो, न पार्टीभित्र कुनै वैचारिक विवाद हो। यो त शुद्ध पदको लागिको विवाद हो। पद लिनका लागि निर्वाचन पर्खनुपर्छ, पार्टीभित्रको पनि महाधिवेशन पर्खनुपर्छ र संसदीय दलभित्र पनि प्रधानमन्त्री फेर्न पनि दलमा कि मेजोरिटी सो गर्नु पर्यो। आजका दिन दलको मेजोरिटी त केपी ओलीसँग छ। आजका दिन महाधिवेशन नगरिकन अध्यक्ष छोड्न सक्ने ठाउँमा हामी छैनौँ। त्यसले गर्दाखेरि चाहिँ महाधिवेशन आजको यो समस्याको समाधानको एउटा थलो हो। पार्टीका विवादहरूमा पार्टीभित्रका पदहरू कसले के लिनुपर्छ त्यो महाधिवेशनमा गएर लिनुपर्छ। संसदीय दलभित्रको जोड घटाउबाट त्यहाँभित्र चाहिँ को समर्थन विरोध वा त्यहाँभित्रको चाहिँ सदस्य सङ्ख्याको मेजोरिटी माइनोरिटी हेरेर प्रधानमन्त्री बन्नुपर्छ। अन्तिम विकल्प भनेको यहाँले चाहिँ निर्वाचन नै रोज्नु भएको छ। निर्वाचन भनेको पार्टीभित्रको आन्तरिक निर्वाचन पनि र संसदीय दलभित्रको निर्वाचनले मात्रै हुन्छ र नेताहरूलाई अहिले लागेको पदको विवाद मात्रै हो। तपाईँको प्रश्नमा म केन्द्रित हुन्छु। यो कुनै सैद्धान्तिक बहस होइन, पदको बहस भएकोले गर्दा पदको बहस लिनका लागि निर्वाचन प्रक्रियाबाटै टुङ्ग्याउनुपर्छ। जस्तो नेपाल खनाल पक्षले त विशेष गरेर उहाँहरूले त 28 गतिको जुन निर्णय भएको छ यो निर्णय खारेज भयो भने हामी ओली नेतृत्वमा आउन तयार छौँ भनेर भन्नुभएको छ नि त। होइन, 28 गतेका निर्णयहरू केही कामका बाँडफाँडका निर्णयहरू छन्। उहाँहरू त्यो मिटिङमा जानु भएन। उहाँहरूलाई त्यस पछाडि 7 गतेको बैठकमा पनि बोलाइएको थियो, 7 गतेको बैठकमा पनि जानु भएन। उहाँहरूलाई संसदीय दलका बैठकहरूमा बोलाइएको छ, दलका बैठकमा पनि सांसदहरू जानु भएन। धेरै सांसदहरू जानुभयो, केही उहाँहरूले रोकेका सांसदहरू हुनुहुन्छ, उहाँहरू जानु भएन। यसले एउटा अस्थिरतातिर लान चाहनुभएको, यसले अलिक बढी अराजकतातिर जान चाहनुभएको प्रश्न देखिन्छ। यसो गर्नु राम्रो हुँदैन, वाञ्छनीय हुँदैन। त्यसले गर्दा यसलाई लयमा फर्काउनु पर्छ, पार्टी जीवनलाई सरल बनाउनु पर्छ। यहाँहरू चाहिँ जुन 28 गतिको निर्णय फिर्ता लिन चाहिँ किन चाहनु? होइन, निर्णय नै के गरेको छ त्यो दिन भनेको मुङसिरमा महाधिवेशन गर्ने भनेको छ। महाधिवेशन आयोजक कमिटी बनाउँदाखेरि जिम्मेवारी हेरफेर पनि त गरिएको छ नि। जिम्मेवारी हेरफेर भनेको त उहाँहरू काममै फर्कनु भएन। पार्टी जीवनलाई त सधैँ चलाएर लानुपर्छ।
तपाईँ चाहिँ म त किसान मान्छे, हलो जोत्दै गर्दाखेरि कसैले चाहिँ नि गोरु छोडिदियो, हलो छोडिदियो भने त्यो हलो चाहिँ यसै छोडिदिएर त खेत जोतिन्न। त्यसले गर्दा उहाँ नआउन्जेली हलो जोत्दै गर्नु भन्नु त पर्यो नि कसैलाई। उहाँहरू फर्केर जानु पर्यो, हामी हाम्रो जिम्मेवारीमा फेरि फर्कन्छौँ, त्यहाँ बसेर काम गर्छौँ भनेर पार्टी अध्यक्षसँग छलफल गर्नु पर्यो, केन्द्रीय कमिटीमा छलफल गर्नु पर्यो, आफ्नो काममा जानु पर्यो। काम नगर्ने, आफूलाई दिएको जिम्मेवारी पुरा नगर्ने, अनि उहाँहरू चाहिँ गुटबन्दी गर्दै राष्ट्रिय कार्यकर्ता भेला गर्दै हिँड्ने, उहाँहरू पार्टीका नाममा अनेकौँ जनसङ्गठनका नाममा भेला गर्दै हिँड्ने, अनि त्यो त उहाँहरू आएर काम गर्नु होला भनेर पार्टीले त पर्खेर बसिरहँदैन नि। उहाँहरू अनुपस्थिति भएको बेला परिभाषित जिम्मेवारी अध्यक्षले तोक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्ने अवस्था छ? बिल्कुल छ, बिल्कुल छ, गर्नुपर्छ। स्वागत होइन, उहाँहरूको त हक हो, त्यो घर हो उहाँहरूको पनि। फर्किनु पर्यो र घरमा आफ्ना परिभाषित जिम्मेवारी, एउटा घरको त सामान्य परिवारको पनि निश्चित अनुशासन हुन्छ नि। कसले भान्साको काम गर्ने, कसले बाहिर व्यवहारको काम गर्ने, कसले चाहिँ बाहिर गोठको काम गर्ने, वा कसले खेतीबाली हेर्ने भन्ने एउटा परिवारभित्र त कामको बाँडफाँड हुन्छ। अनि वस्तु फुकाउनेले वस्तु फुकाइदिएन भने, वा खेतीबाली गर्नेले गरिदिएन भने त्यो घरको मुलीले त उहाँ फर्केर नआउन्जेल त टुवा परेर हेरिरहन सक्नुहुन्न नि। अरूलाई परिभाषित कामको जिम्मा दिनुपर्छ। भएको त्यति हो, उहाँहरू फर्किएर आफ्नो काम सुरु गर्नुहोस्। नेकपा एमाले बाहेक अन्यत्र गएर उहाँहरूलाई पनि हित हुने देखिन्न। जसरी यहाँहरूले सार्वजनिक रूपमा उहाँहरूलाई पार्टीमा आह्वान गरिरहँदाखेरि यहाँहरूले चाहिँ भित्रभित्रै चाहिँ चुकुल लगाएर बाटो छेकिदिएको भन्ने पनि त उहाँहरूले अभिव्यक्ति दिँदै आउनुभएको छ नि, आइज आइज भन्ने, तर पस्न पनि नदिने। चुकुल लाकै छैन। उहाँहरू त्यही कमिटीमा आउनुहोस्, हामी पनि त्यही कमिटीमा हुनेछौँ। के चुकुल लाको त्यही छलफल हुन्छ र आम कार्यकर्ताको बिचमा आज हामीले यो माग गर्यौँ, यो भएन भनेर केपी ओलीसँग, पार्टी अध्यक्षसँग बसेर छलफल गर्दा चाहिँ के हुने उहाँहरूलाई? यो अनावश्यक उहाँहरूलाई के पद लाग्यो, के गर्यो भनेर पार्टी अध्यक्ष केपी ओली पार्टी अध्यक्ष मात्रै होइन, पार्टी अध्यक्ष एउटा संस्था पनि हो। प्रधानमन्त्री एउटा व्यक्ति मात्रै होइन, प्रधानमन्त्री एउटा राज्यको संस्था पनि हो। त्यसले गर्दा त्यसको मर्यादा चाहिँ हुन्छ कि हुँदैन? त्यो मर्यादालाई एउटा कम्तीमा पनि हामी बहुलवादमा विश्वास गर्ने, हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले निर्वाचित भएर कुनै मान्छे पदमा पुगेको छ भने त्यो पदको अनादर गर्नु भनेको लोकतन्त्रको अनादर गर्नु। लोकतन्त्रलाई अनादर गर्ने अधिकार कसैको पनि छैन। केपी ओली आफै भुत्त प्रधानमन्त्री भए होइन, फुत्त पार्टी अध्यक्ष भए होइन, उहाँहरूले महाधिवेशनबाट बनाउनु भएको हो त। कसले भोट दियो कसले दिएन, उहाँहरूले भोट दिएर अध्यक्ष बनाउनु भएको भन्छु म त। त्यसले गर्दा उहाँ निर्वाचित पार्टी अध्यक्ष हो, संस्था हो, उहाँले बोलाएपछि जानुपर्छ। भोलि उहाँहरूलाई पनि हामी त्यसै गरी अहिले चाहिँ बाहिर गतिविधि गरिरहनु भएको माधव नेपाललाई हामीले पार्टीभित्र संस्थाकै रूपमा मान्थ्यौँ त। त्यो बेला माधव नेपाललाई कसैले अनादर गर्यो भनेदेखि त्यो संस्थालाई अनादर गरेको ठान्थ्यौँ त। उहाँसँग पनि हामी लामै समय काम गरेका छौँ त। उहाँले आफू हुँदा चाहिँ ठिक, अरू हुँदा चाहिँ बेठिक भन्ने ठाउँबाट विश्लेषण गर्नु हुँदैन, त्यो गलत कुरा हो। त्यसले गर्दा जो पार्टीको जिम्मेवारीमा रहन्छ, जो राज्यको जिम्मेवारीमा रहन्छ, सबैले उहाँलाई मान्नुपर्छ। उहाँको पदावधि सकिएपछि जो रहनुहुन्छ उहाँलाई फेरि मान्नुपर्छ। यहाँहरूको अभिव्यक्ति हेर्दाखेरि एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, कारबाही गर्ने, स्पष्टीकरण सोध्ने राजनीतिमा यहाँहरूभित्र कहिलेसम्म जारी रहन्छ? यहाँहरू त युवा नेता हुनुहुन्छ, युवा नेताहरू त यहाँहरू त पुरानै नेताको पछि पछि लागेर मात्रै हिँडेको देखेको छ। सहीलाई सही र गलतलाई गलत भन्न सक्नु पर्यो नि त। प्रमिलाजी, त्यति मात्रै छैन, हामीले चाहिँ ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नुपर्छ। त्यो यहाँले बडो सान्दर्भिक प्रश्न उठाउनु भएको छ र हामी गलतलाई कहिल्यै पनि ठिक चाहिँ भन्दैनौँ। गलत गलतै हो, गलतै हो। अहिले पनि भने त मैले, केपी ओलीले पनि म पार्टीको अध्यक्ष हुँ भन्ने हिसाबले उहाँहरू सबैभन्दा चाहिँ अहिले महत्त्वपूर्ण जिम्मेवारीमा उहाँ हुनुहुन्छ। यस अर्थमा उहाँले पनि आउनुहोस् भनेर पटक पटक फोन गर्ने, वार्ता गर्ने, बोलाउने र यो किचुलो टुङ्ग्याउने दायित्व केपी ओलीको पनि हो। उहाँले त्यो प्रयत्न गर्नुपर्छ। तर उहाँहरूले चाहिँ त्यो बोलाइएका बेलामा जाने, छलफल गर्ने, आफ्ना कुरा राख्ने र त्यहाँबाट निकास निकाल्ने कुरामा त उहाँहरूले पनि तत्परता देखाउनु पर्छ। त्यसले गर्दा यो पार्टी कसैको पनि मैले लिएँ भनेर कब्जा गर्ने ठाउँ पनि होइन। यहाँ त के आयो भने उहाँहरूलाई चाहिँ कुनै एकजना अध्यक्षले अर्को पार्टीको, अब हिजो एकै ठाउँ थियौँ होला, अर्को पार्टीमा पुगिसक्यौँ, अब अलग अलग हुनुभयो। मैले माधवजीहरूलाई त्यहाँ पठाएको छु, एमाले भित्र उहाँहरूले चाहिँ कब्जा गर्नुहुन्छ, नसके विद्रोह गरेर आउनुहुन्छ भन्ने अभिव्यक्ति दिनुभयो। त्यसको खण्डनसम्म उहाँहरूले गरिरहनु भएको छैन। यो राजनीतिक धर्मभित्र पर्ने चिज हो। तपाईँलाई कुनै घरभित्र पसेर म घर डढाइदिन्छु भन्दै घरभित्र पस्न पाइन्छ?
त्यो घरभित्र त माकुराको जालो छ भने, त्यहाँभित्र बेथिती छ भने, त्यहाँभित्र नराम्रो छ भने त्यसलाई त राम्रो बनाउने हो। काहीँ त्यो घरमा एउटा इँटा खुस्किएको छ भने त्यो इँटा लाउने दायित्व म त्यो घरमा बस्छु भने त्यो घरको इँटा खुस्किएको छ त्यही हेम्बर बजार्ने काम त होइन नि त। यसको दायित्व त प्रधानमन्त्री ओलीको, पार्टी अध्यक्षको होइन र? पार्टी अध्यक्षको मैले अघि नै यहाँलाई सुरुमा प्रसङ्ग जोडेँ प्रमिलाजी, पार्टी अध्यक्षको हो, पार्टी अध्यक्षले बोलाउनु पर्छ, तर अरूले पनि पार्टी अध्यक्षले बोलायो हामी जानुपर्छ भन्ने त्यति ज्ञातव्य त हुनु पर्यो नि त सबैलाई, त्यो तत्परता हुनु पर्यो नि त। तपाईँ र म भेट गर्न लागिरहेको छौँ, तपाईँलाई म भेट्न यहाँसम्म आएँ आउनुहोस् न भन्दाखेरि तपाईँ अझै 10 कदम उता भाग्नुभयो भने त भेट हुँदैन नि। त्यसले गर्दा भेट्ने दुईटैको इच्छा शक्ति हुनु पर्यो, भेटिनु पर्यो र के चिजमा समस्या हो त्यो समस्यालाई राख्नु पर्यो टेबलमा। उहाँहरू एक्लै भएन भने आम कमिटीमा हामीलाई पनि राख्नु न, संसदीय दलका विषय सबै सांसदहरू राखेर छलफल गराउनुहोस्। त्यो त पाउनुहुन्छ नि, त्यसरी जाउँ। होइन त्योभन्दा ठुला विषय केही भयो भने, नीतिगत विषय भयो भने महाधिवेशन कल गरौँ, महाधिवेशनमा विचारको बहस पनि हुन्छ, महाधिवेशनमा सिद्धान्तको बहस पनि हुन्छ, महाधिवेशनमा विधि विधानको बहस पनि हुन्छ, महाधिवेशनमा जाउँ र त्यहाँबाट कुरा टुङ्ग्याएर अगाडि जाउँ, हाम्रा समस्या समाधान हुन्छ। अध्यक्षजी अभिभावक पनि हुनुहुन्छ, हजुर। अब यी समस्याको समाधान कसरी अगाडि बढ्छ त? अब छुट्टा छुट्टै भेला बैठक गरेर अहिलेसम्म यहाँहरू त्यसरी नै हिँडिराख्नु भएको अवस्था छ। यो छुट्टा छुट्टै मिटिङ बैठक भेला भनेको यो विग्रहतिर जाने गरीको वातावरण यसले बनाउँछ। विग्रहतिर लानु हुँदैन, हामीले बिल्कुल सकारात्मक भएर यो चिजलाई सोच्नुपर्छ र सम्माननीय प्रधानमन्त्री केपी ओलीका कमी कमजोरी छन् भने ती पनि सच्याउनु पर्छ। वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल वा उपाध्यक्ष भीम रावल लगायतका साथीहरूका कमी कमजोरी छन् भने आदरणीय नेताहरू उहाँहरूले पनि सच्याउनु पर्छ र पार्टीभित्र सबैलाई क्षमता अनुसारका, योग्यता अनुसारका कामहरू दिनुपर्छ र त्यो हिसाबले अगाडि जानुपर्छ। हाम्रो समाधान त्यहीँनिर छ। कहिले हुन्छ त यो हुन्छ, जारी भइरहेछ, प्रयत्नहरू जारी छन्। तर अब मैले अघि नै भने नि त्यो सबैमा त्यो तत्परता भएन भने तपाईँले मलाई अगाडि केही चिज दिनुभएको छ, मैले त्यो ग्रहण गर्नै चाहिनँ भनेदेखि त्यो त टुङ्गिँदैन, त्यो अनिर्णित हुनसक्छ, त्यसले अरू थप चाहिँ विग्रह ल्याउन सक्छ। तर तपाईँका प्रति म सकारात्मक भएँ, मेरा प्रति तपाईँ सकारात्मक हुनुभयो भने हाम्रो चाहिँ समस्या के हो त्यो समस्याको समाधान त्यहीँनिर निस्किन्छ। बिना समाधानको समस्या हुँदैन भन्छु म त। भनेपछि अब अध्यक्ष ओलीले यो विवादलाई मिलाएर जानुहुन्छ? उहाँले चाहिरहनु भएको छ, कुरा गरिरहनु भएको छ, बैठक बोलाइरहनु भएको छ, हामीलाई पनि सबै साथीहरूसँग कुरा गर्नुहोस् भन्नुभएको छ। उहाँले भनिसक्नुभयो त म एक कुरा गर्नका लागि पनि तयार छु, तपाईँहरू आउनुहोस् र काममा फर्कनुहोस्। उहाँले त बारबार मिडियाबाट, सार्वजनिक अभिव्यक्तिबाट, हामीसँग मिटिङ बैठकमा हामीले पनि उहाँलाई पनि प्रेसर गर्छौँ त, यसरी ठुलो पङ्क्तिलाई धकेल्नुहुन्न, त्यो ढङ्गले जानुहुन्न। नेकपा एमाले अहिले मात्रै फुटमा गएको होइन नि, 2054 सालमा पनि हामीले यो विग्रह भोगेका छौँ नि। यो विग्रह भोग्दा कति क्षति भयो मुलुकलाई, कति क्षति भयो पार्टीलाई, कति मन रोए कार्यकर्ताहरूको, जनताको। त्यो मन रोउने काम राजनीतिक पार्टीका नेताहरूले गर्नु हुँदैन। त्यसले गर्दा कार्यकर्ता र आम जनताहरू नेताहरूसँग आज एकदमै विक्षिप्त हुन थाल्नु भएको छ। यो चिजलाई बुझेर नेताहरूले, यो ऊ नेता मात्रै भन्दिनँ म, सबै नेताहरू, सम्माननीय प्रधानमन्त्री, पार्टी अध्यक्षदेखि वरिष्ठ नेताहरू सबैले यो चिजलाई बुझेर सोल्युसन खोज्नुहोस्। अन्यथा तपाईँहरूलाई इतिहासले फेरि थुप्रै नेताहरूलाई इतिहासले छोडेको छ। हामीले पनि कालखण्डमा महत्त्वपूर्ण ठाउँमा देखेका नेताहरूलाई पछि पानीभित्र बग्दै गरेको अवस्थामा देखियौँ न, बगरमा सुकेको अवस्थामा, पर लडिरहेको अवस्थामा देखियो। त्यस्तो नहुनुहोस्। आन्दोलन गतिशील हुन्छ, यो अगाडि बढ्छ। आन्दोलनलाई हामीले छोड्नु हुँदैन। जसै पानीभित्र बगेको चिज बर्खामा हिउँदमा पानी सुकेको बेला अलिकति पानीमा टेकिरहेको चिज छ भने बर्खामा बाढी आउँदा त्यो मुल्का बग्न सक्छ। तर पानीले नभेट्ने ठाउँमा हुत्तिएर पस्यो भने त्यो चिज सधैँका लागि छुट्न सक्छ। उहाँहरूले भनिराख्नु भएको छ त, यहाँको हलो अड्किएको भनेको नै विशेष गरेर
फागुन 28 गतेको निर्णय फिर्ता भयो भने हामी आउँछौँ भनेर त भनिराख्नु भएछ, तर यहाँहरू अलिकति लचकता पनि अपनाउनु भएको त देखिएको छैन नि त। बिल्कुल अपनाइएको छ। लचकता अपनाउँदाखेरि उहाँहरूलाई एउटा के गाह्रो छ भने साधारण सदस्यतासम्म नरहने गरी कारबाही गरेको मान्छेले बोलाएको मिटिङमा कसरी जाने भन्ने उहाँहरूलाई त्यो ह्युमिलेसन हो भने त्यस्तो ह्युमिलेसन पाल्नु हुँदैन। उहाँहरूले पनि त्यो गल्ती गर्नुभएको थियो, त्यो गल्तीबाट चाहिँ सच्याउनु पर्यो। अनि उहाँहरूका जिम्मेवारी, परिभाषित जिम्मेवारी के हुन्, थप के गर्ने, नयाँ परिभाषाका साथ जिम्मेवारी दिन पनि सकिन्छ नि। 3 वर्षसम्म हाम्रो पार्टी चाहिँ पार्टी सङ्गठनको रूपमा एकीकरणको कुरा त गऱ्यौँ, एकीकरण प्रक्रिया टुङ्गिएन। नटुङ्गिएपछि बिचमा संसद विघटन गर्नुपर्ने ठाउँसम्म पनि उहाँहरूले चाहिँ एउटा परिस्थितिलाई पुर्याउनु भयो। आफ्नै पार्टीको चाहिँ संसदीय दलको नेतालाई, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावसम्मको ठाउँमा जानुभयो। किचुलो त भएकै हो नि त। यी सबै कुराहरूलाई त एक एक बुँदामा केलाएर हेर्नु पर्यो र त्यस पछाडि सङ्घ लिएर जानु पर्यो नि त। अनि अर्काले चाहिँ गरेको एउटा सामान्य कुरा देख्ने, आफूले गरेको देख्दै नदेख्ने भयो भने त झगडा मिल्दैन नि। झगडामा गल्ती त दुईतिरकै हुन्छन् नि। यो कुरामा मैले एकतिर चाहिँ एकदम चोखो दुधले नुहाएको छ, अर्कोले गर्नु नगर्नु गल्ती गर्यो यस्तो त म भन्दिनँ। तर उहाँहरूका गल्ती अनि उहाँहरूको अहिलेको माग यो चिजलाई राखेर एकचोटि मिलाएर हेर्दाखेरि त नमिल्ने गरीको ठाउँ त म त देख्दिनँ त। हिजो मात्रै माधव नेपाल पक्षले स्पष्टीकरण पठाएको छ। हजुर, उहाँहरूले आफ्नो भनाइहरू राख्नु भएको छ। के छ उहाँहरूको भनाइ हेर्दाखेरि के छ जनतालाई स्पष्ट रूपमा? मैले त्यो स्पष्टीकरण सुन्न हेर्न पाएको छैन। पार्टीको हाइकमान्डले सोधेको स्पष्टीकरण हो त्यो। महासचिवले, पार्टी अध्यक्षले सोध्नु भएको छ। अब त्यो संसदीय दलमा वा पार्टी कमिटीमा आयो भने व्याख्या गरौँला, नत्र नेताहरूलाई हामीले प्रधानमन्त्रीलाई त्यो उहाँहरूसँग वार्ता गर्ने, कुरा गर्ने, विषय टुङ्ग्याउने र पार्टीलाई लयमा, काममा फर्काउने, पार्टी काममा फर्काउने र पार्टीलाई एकमन एकताका साथ अगाडि लाने वातावरण बनाउनुहोस् भन्ने कुराको पूर्ण अधिकार हामीले पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई विशेष गरी दिएका छौँ। र पार्टीको शीर्ष नेतृत्व, पार्टीका अध्यक्ष, महासचिव, अरू नेताहरू, स्थायी कमिटी, सचिवालयका नेताहरू त्यो काममा लागिरहनु भएको छ। माधव कुमार नेपालले त स्पष्टीकरणमा अध्यक्ष ओलीमाथि नै विधान उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। होइन, उहाँले के विधान उल्लङ्घन गर्नुभयो र त्यहीँ बसेर छलफल गरे भयो त विधानको यो बुँदा तपाईँले उल्लङ्घन गर्नुभयो, यो बुँदामा यो थियो भन्ने गरी छलफलमा त जानु पर्यो नि। बाहिर बाटामा बसेर यो विधान उल्लङ्घन गरेको छ भन्दा त्यसको सोल्युसन हुँदैन। पार्टीमा फर्किएर विधान उल्लङ्घनका कुरालाई के उहाँको पनि दायित्व हो त। उहाँ पार्टीको वरिष्ठ नेता हो। उहाँले त्यो विधान कहाँनिर मिचियो, अप्ठ्यारामा पर्यो, त्यसलाई लयमा फर्काउनु पर्यो, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो माधव नेपालले पनि। अब देशको ठुलो पार्टी, देशलाई निकास दिला भन्ने आम जनतामा विश्वास रहेको थियो। विकास, निर्माण, भ्रष्टाचार लगायतका कुराहरूमा समाधान होला भनेर जनताले जुन आश विश्वास गरेर नेकपा एमालेलाई जुन मत दिएका थिए त्यो मतको त कदर हुने देखिएन। यहाँहरू निर्वाचनमा जाने भनिराख्नु भएको अवस्था छ। यहाँहरूको जित सम्भव होला या कसरी अगाडि बढ्नुहुन्छ? एजेन्डा के राख्नुहुन्छ अबको पार्टीमा? जनताले कसरी विश्वास दिलान्? जनताले विश्वास दिने कुराका लागि हामीले थप छलफल गरेर यो परिस्थिति हो भनेर जनतालाई बुझाएर जानुपर्ने हुन्छ। हामीले जनअपेक्षा निकै ठुलो थियो। यो ढङ्गको हुनु, दुईटा कम्युनिस्ट पार्टीहरू एकता भएका थिए, दुईटा कम्युनिस्ट पार्टी चाहिँ अहिले फेरि एकता भङ्ग हुनु यो राम्रो विषय होइन आफैमा। मलाई यो यसका प्रति मलाई पनि दुःख छ। फेरि नयाँ सिराबाट एकता प्रक्रियालाई अगाडि बढाउनुपर्छ, थाल्नुपर्छ, लानुपर्छ र देशमा थुप्रै खाले समस्याहरू छन्। ती समस्याको समाधान खोज्नुपर्छ र हामीले नेपालको संविधान 2072 मा जुन जारी भयो यसको पूर्ण कार्यान्वयनका लागि हामी गइरहेका छौँ। संघीयता हाम्रो मुलुकका लागि नयाँ विषय हो। यसले थुप्रैवटा कुरा हामीलाई अहिले पनि सिकाइरहेको छ र सुधार्नुपर्ने विषयहरू केही रहे, संघीयतामा, पावर ब्यालेन्सका कुरामा, शक्ति पृथकीकरणको सिद्धान्तमा कहीँ कमी कमजोरीहरू भए त्यसलाई सच्याउँदै संविधानभित्रका मूल कुराहरूलाई हामीले संशोधन गर्न पाउँदैनौँ, नगर्ने नै हो। हाम्रो गणतन्त्रका प्रति, धर्मनिरपेक्षताका प्रति, हाम्रो चाहिँ लोकतन्त्रका प्रति हाम्रो जुन आस्था विश्वास अटल छ त्यसलाई अटलै राखेर जाने हो। तर लोकतन्त्रमा जनतासँग जाने, जनमत लिने कुरा नराम्रो विषय चाहिँ होइन। फेरि पनि अहिले तुरुन्तै निर्वाचनमा गइहाल्नुपर्छ मलाई यस्तो पनि लाग्दैन। अहिले भइरहेको संसदले जनताका समस्या समाधानका लागि
थप कामहरू अगाडि बढाएर लिएर जानुपर्छ। तर हाम्रो संविधानमा यस्तो बाध्यकारी स्थिति पनि हुन्छ जुन बेला निर्वाचनमा नगई नहुने, सरकारले विश्वासको मत नपाउने, सरकार बन्ने अवस्था नरहने वा अविश्वासको प्रस्ताव पनि नआउने, यो खालको परिवेशमा चाहिँ अब निर्वाचन बाहेक अर्को कुनै उपाय छैन भनेर लेख्दा अन्तिम विकल्प मात्रै त्यो हो, नत्र निर्वाचनमा अहिले मुलुकलाई धकेलेर लिएर जानु हुन्न। सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्ने सरकारको जुन खालको अभियान छ त्यो अभियानमा अहिले हामी सबै लाग्नुपर्छ। राजनीतिक सिद्धान्त दृष्टिकोण आफ्ना आफ्ना हुन्छन्। लोकतन्त्रमा प्रतिपक्ष पनि हुन्छ, प्रतिपक्षका रचनात्मक सुझावहरू सरकारले ग्रहण पनि गर्नुपर्छ र प्रतिपक्ष सत्तापक्ष सबै भएर मुलुकको उन्नति प्रगतिका लागि अगाडि बढ्नुपर्छ भन्ने अत्यन्त खुल्ला कुरालाई अहिले स्थापित गरेर लिएर जानुपर्छ भन्ने म चाहिँ लाग्दछ। जसरी अहिले माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ या विश्वासको मत चाहिँ कसरी लिनुहुन्छ त? प्रधानमन्त्रीले भनिसक्नुभयो त, मैले कसैले मलाई दिएको विश्वासको मत फिर्ता लिनुभयो भने 1 महिनाभित्र मैले सरकारले संसदबाट विश्वासको मत लिनुपर्छ। म विश्वासको मत लिन्छु। मलाई विश्वासको मत दिनु भएन भने को साथीहरू मिलेर सरकार बनाउने हो, सरकार बनाएर अगाडि बढ्नुहोस्, म प्रतिपक्षमा बस्न तयार छु भन्नुभयो त उहाँले। लोकतन्त्रका प्रति मेरो आदर, मेरो चाहिँ एउटा अटल विश्वास छ, त्यो विश्वासलाई म डगमगाउन दिन्न भन्नुभएको छ प्रधानमन्त्रीले। सार्वजनिक अभिव्यक्ति पनि आइरहे, दलमा हामीसँग भन्दा पनि त्यही कुरा भन्नुभएको छ। सत्ता समीकरणको दौडधुप यतिखेर चलिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले विशेष गरेर जसपासँग निरन्तर छलफलमा हुनुहुन्छ, तर जसपाभित्र पनि दुई धार देखिएको छ। जसपाभित्र पनि हामीले सुन्यौँ, मिडियामा सुनेको, सञ्चार माध्यमबाटै आएका कुरा मात्रै हो। अब साथीहरूसँग त्यस्तो कुरा के छ त्यो आधिकारिक आएको पनि छैन। तर अहिले प्रधानमन्त्री केपी ओलीले जसपासँग केही राजनीतिक घटनाक्रमहरूका विषयमा, केही समकालीन राष्ट्रिय राजनीतिमा देखा परेका समस्याहरूका विषयमा छलफल चलाइरहनु भएको कुरा चाहिँ साँचो हो, त्यो चलाइरहनु भएको छ। अब जस्तै जसपालाई सरकारमा ल्याउनु भयो भने यहाँहरूले चाहिँ अब कसलाई चाहिँ ल्याउनुहुन्छ त? तत्कालीन राष्ट्रिय जनता पार्टीलाई हैन, ल्याउनुहुन्छ? सरकारले अहिले गरिरहेका कामहरूमा जसपा भनेको त्यसभित्र हामीले दुईटा बुझ्दैनौँ र हामी यसो पनि भन्दैनौँ हाम्रो पार्टी पनि फुट्नु हुँदैन, अरू कसैको पार्टीभित्र पनि गलत विग्रह आउनु हुँदैन। लोकतन्त्रमा पार्टीहरू चाहिँ जुटेर मात्रै केही गर्न सकिन्छ, फुटेर केही गर्न सकिन्न, जुटेर केही गर्न सकिन्छ भन्ने विश्वास राख्नुपर्छ। त्यसले गर्दाखेरि छलफल गरौँ। राष्ट्रिय राजनीतिको सिन सबैले देखेको छ। समकालीन राष्ट्रिय राजनीतिभित्रबाट हामीले निकास चाहिँ खोज्नुपर्छ, राज्यलाई निकास दिनुपर्छ। त्यो जसको गठजोडबाट सरकार बन्न सक्छ। वर्तमान प्रधानमन्त्रीलाई समर्थन गर्नका लागि अहिले अब छलफल भइरहेको छ जसपाभित्र भन्ने पनि सुनिएको छ। त्यो छलफलबाट एउटा निष्कर्ष आउला, त्यो ढङ्गले अगाडि जानुपर्छ। जसरी जसपाको मागहरू देखिएको छ, त्यो मागहरू सम्बोधन गर्दै अगाडि बढ्न सक्ने अवस्था चाहिँ छ कि छैन त? होइन, अब त्यो एकदमै पुरै गर्न नसकिने मागहरू उहाँहरूका छन् जस्तो मलाई लाग्दैन। त्यसलाई हामीले वर्तमान विधि विधान संविधानभित्रबाट गर्न सकिने कुराहरूलाई, कानुन नियमले दिने क्षेत्राधिकारभित्र पर्ने विषयहरूलाई त्यस्ता कुरामा कसैसँग पनि, प्रतिपक्ष सत्तापक्ष कसैसँग पनि कसैले बायस्ड हुनु हुँदैन। त्यो ढङ्गले समाधान खोज्नुपर्छ। ती गुन्जाइसहरू देख्छु म। अहिले पछिल्लो समय प्रधानमन्त्री ओलीको राजीनामाको विषय पनि निकै नै चर्चामा रह्यो। विशेष गरेर प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भनेर आम अपेक्षा रहेको थियो सबैको, तर सर्वोच्चको आदेशपछि निकै लामो समय पनि उहाँले राजीनामा दिनुभएको छैन। यो कसैको आग्रहको कुरा हो? प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने न त कुनै त्यस्तो इस्यु छ, न त उहाँले राजीनामा दिनुपर्ने। उहाँले संसद विघटन गरेर फेरि सर्वोच्चले पुनर्बहाली गरेपछि राजीनामा दिनु पर्यो भन्ने तर्क हो भने उहाँलाई संसद विघटन गर्न आफ्नै पार्टीले अविश्वासको प्रस्ताव राखेर बाध्य बनाएको परिस्थिति हो र उहाँले फेरि सर्वोच्चको निर्णयलाई म मान्दिनँ भन्नुभएको छैन।
शक्ति पृथकीकरणको सिद्धान्तमा मैले यो कारणबाट राजनीतिक अधिकार हो मेरो, त्यो कारणबाट विघटन गरेँ। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले सर्वोच्चले पुनर्बहाली गरिसकेपछि मैले संसदको बैठक बोलाएर संसदीय गतिविधिहरू अगाडि बढाएको छु। त्यो हिसाबले चाहिँ अहिले उहाँले हामीलाई लाग्छ, हामी नै पनि मान्दैनौँ, अहिले उहाँले राजीनामा गर्नु हुँदैन। मुलुक झन् अस्थिरतामा जान्छ, झन् गलत ढङ्गका कुराहरूको चलखेल सुरु हुन्छ। त्यसले गर्दाखेरि अहिले उहाँलाई हटाउनका लागि लोकतान्त्रिक विधि, बाटो, पद्धति हाम्रो आफ्नै संविधानले दिएको निकास छ। त्यो भित्रबाट उहाँलाई चाहिँ प्रधानमन्त्रीबाट समर्थन फिर्ता लिन, सरकारलाई दिएको समर्थन फिर्ता लिन पनि सकिन्छ, अविश्वासको प्रस्ताव राख्न पनि सकिन्छ। तर नैतिकताको आधारमा त राजीनामा दिनुपर्ने हो नि त, होइन? नैतिकताको आधारमा होइन, कुनै उहाँले अनैतिक कामै गर्नु भएको छैन, किन नैतिकताको हिसाबमा राजीनामा दिने? संसद विघटन गर्नु प्रधानमन्त्रीको अधिकारको कुरा हो, अहिले पनि छ। उहाँलाई चाहिँ आफ्नै पार्टीका नेताहरूले अविश्वासको प्रस्ताव राखेपछि उहाँले अगाडि जाने बाटो देख्नु भएन। अरू दलसँग समर्थन खोज्ने भन्दा नयाँ जनादेशमा जाउँ न त। जनताले मलाई तलबाट नेताले त जनताले त 5 वर्षको लागि स्थायी सरकारको म्यान्डेट दिएका हुन् नि त। हो, 5 वर्षका लागि स्थायी म्यान्डेट दिएको हो, तर बीचमा कुनै पनि हिसाबले सरकार चल्न नसक्ने वा समर्थन नरहने त्यस्तो स्थिति भयो भने निर्वाचनमा जाने बाटो पनि त्यही संविधानले खुल्ला गरिदिएको छ। अहिले पनि जाँदाखेरि संविधानको धारा 76 को 7 अन्तर्गत फेरि पनि चुनावमा जानु पर्यो भने त्यो धारालाई टेकेर जान सकिन्छ। यस्तो बेलामा कि अरू कुनै पार्टीले सरकार जोड घटाउ गरेर बनाउन पनि सकेन, यो सरकारलाई विश्वासको मत पनि रहेन भने त्यो बेलामा निर्वाचन बाहेक अर्को विकल्प पनि छैन नि। फेरि लोकतन्त्रमा त विश्वास राखेर जानु पर्यो नि सबैले। संविधानको धारा 76 को 6 मा नपुर्याउँ भनेरै अहिले पनि विभिन्न दलहरूसँगको कुराकानी हो र अहिले पनि सबै दलहरूलाई यो अवधिभरि काम गरेर जाउँ, संविधान चलाएर जाउँ। त यो छैन नि त, जनताले चाहेका छैन नि त। जनताले 5 वर्षसम्म सकुशल शासन चाहिँ कम्युनिस्ट आन्दोलनका अगुवा नेताहरूले गर्नुहोस् भनेर जनादेश दिएको, झन्नै 2/3 नजिकको मत प्राप्त भएको छ। अब यो कम्युनिस्ट आन्दोलनभित्र आएको अदालती निर्णयबाट भन्नुहोस् वा बेमौसमको, अघि मैले सुरुमा भनेको बेमौसमका अन्तर्विरोधहरू खडा गरेर होस्, प्रधानमन्त्रीबाट हटाउने, पार्टी अध्यक्षबाट हटाउने जुन ढङ्गको प्रक्रिया सुरु भयो त्यसको राजनीतिक निकास होइन, त्यसको संवैधानिक निकास, विधानत निकास खोज्दाखेरि महाधिवेशन हो कि इलेक्सन नै हो। उहाँले प्रधानमन्त्रीबाट मैले छोड्नु पर्यो भने जनताले त केपी ओलीका नाममा पनि भोट दिएका छन् नि त। त्यो बेला त प्रस्तावित प्रधानमन्त्री भनेर हामीले लिएर गयौँ नि, अनि उहाँलाई हटाउँदा जनता हो तिमीहरूले मलाई भोट दिनुभएको थियो, तपाईँहरूले जनताको भोटलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ, तिमीहरूले छोड भन्दैमा म छोड्दिनँ, म जनतासँग जान्छु भन्न एउटा लोकतन्त्रमा विश्वास गर्ने प्रधानमन्त्री तर लोकतन्त्र र संविधान जो उहाँले विघटन गर्नुभएको छ समाप्त पार्ने गरी संसद विघटन त गर्नुभएको हो नि। कसरी समाप्त हुन्थ्यो र लोकतन्त्र समाप्त हुने थिएन? जनतासँग भोट माग्न जाने कुरा भला नेकपाले मेजोरिटी ल्याउने थिएन होला, अरू पार्टीले ल्याउँथ्यो होला, वा अरू यो राजनीतिक सिनमा देखिएको भन्दा छुट्टै राजनीतिक शक्ति पनि आउन सक्थ्यो होला। कतिपय मुलुकहरूमा देखिएको छ नि, त्यसरी चाहिँ पटक पटक आम निर्वाचन हुँदाखेरि चाहिँ अरू कुनै शक्तिले चाहिँ बिचमा सबै शक्तिलाई डोमिनेसन गरेर ऊ अगाडि आउन पनि सक्छ। त्यो त जनताका हातमा अधिकार, जनताको सार्वभौम सत्ता सम्पन्न व्यवस्थामा जनता सर्वाधिकार हुन्छन्। जनताले 5 वर्षका लागि मसँग भएको अधिकार तिमी लैजाऊ भनेर भोट हालेर प्रतिनिधि बनाएको न हो। त्यसले गर्दा जनताले रुचाएको बहुमत प्राप्त स्थायी सरकार अहिले फुट्न त खोज्या नि, फुटाउन त खोजिएको छ नि, खोजिएको छ। फुटाउनेलाई जनताले दण्ड दिन्छन् त भोलि चुनावमा जाँदा। जसले फुटायो, जसले गलत काम गर्यो, जनता त यो राजनीतिक सिनमा देखेको छ नि, उहाँ अध्यक्षले त मिलाएर लान सक्ने अवस्था त छ नि। कसैले लाएको आरोप मात्रै हो, उहाँले त्यस्तो गर्न खोज्नु भएको छैन, उहाँले सबैलाई मिलाएर लान खोज्नु भएको छ। त्यसले गर्दाखेरि कसले सही गरेछ कसले गलत गरेछ जनताको बिचमा जानुपर्छ, त्यहीँबाट जनताले फैसला गर्छन् भोलि कि यो अवधिसम्म हामीले पुरा काम गरौँ, गरिसकेपछि निर्वाचनमा जाँदाखेरि अहिलेका घटनाक्रमहरूको मूल्याङ्कन त्यो बेलाको निर्वाचनले पनि गर्छ।
को ठिक को बेठिक भन्ने कुरो चाहिँ अहिलेको यहाँहरू जस्तो तर यहाँहरूको सञ्चारकर्मीलाई धन्यवाद दिनुपर्छ। तपाईँको मिडिया हेरेर पनि तल जनताले नजर बनाइरहेका हुन्छन्, यसो रहेछ कुरा भन्ने कुरो बुझिरहेका हुन्छन्। तर यहाँहरूको झट्ट हेर्दाखेरि पेलेरै जाने खालको रणनीति देखिएको छ। होइन प्रमिलाजी, बिल्कुल होइन। राजनीतिमा पेल्नु हुँदैन, राजनीतिभित्र अनावश्यक रूपमा खेल्नु पनि हुँदैन, पेल्नु पनि हुँदैन। यो खेलेको पनि होइन, पेलेको पनि होइन, यो यथार्थ स्थिति हो। यथार्थ स्थितिबाट अगाडि जाँदाखेरि कहिलेकाहीँ त्यस्तो देखिन्छ। मेरा माग कुनै पनि पुरा भएनन् भने म कहाँ हिँडिरहेको छु मैले मलाई पनि सोच्नुपर्छ, एकपटक समीक्षा गर्नुपर्छ, म ठिक बाटोमा त छु। अब यति भनिदिनुहोस्, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। नेकपाको एकता भन्दा भन्दै यतिखेर नेकपा नै सङ्कटमा चाहिँ परेको हो। नेकपाको एकता भन्दा भन्दै नेकपा नभनौँ, अहिले नेकपा एमाले र नेकपा माओवादी दुईटैलाई थोर बहुत सङ्कट आएकै हो। थोर बहुत होइन, गम्भीर खालको सङ्कट आएकै हो। किनभने नेकपा माओवादी केन्द्रभित्रबाट पनि रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट जस्ता मान्छेहरू हामी केपी ओलीले ठिक काम गर्नुभएको छ, उहाँको नेतृत्वको सरकारमा पनि बस्छौँ र उहाँसँग पार्टी जोइन पनि गर्छौँ भन्ने गरीका अभिव्यक्ति उहाँहरूको आइरहेका छन्। अब केपी ओलीले गलतै काम गरेको भए त्यत्रो चाहिँ नि राजनीतिक इतिहास बोकेका नेताहरूले किन त्यो निर्णय गर्नुहुन्छ? तर आफ्नै घरको झगडा मिलाउन नसक्ने सिङ्गो देशको आफ्नै घरभित्रको झगडाले चाहिँ अब त्यो समस्या समाधान होला त। अब अलिक बढी चाहिँ प्रायोजित खालका झगडाहरूलाई मिलाउनु पर्छ। यो विधि विधानबाट उत्पन्न भएका झगडालाई चाहिँ खास हो, त्यो प्रायोजित झगडा हुन्। प्रायोजित झगडालाई मिलाउन सक्नुपर्छ। त्यसमा प्रधानमन्त्रीले पनि लचक हुनुपर्छ। मैले अघि नै तपाईँलाई भने, तपाईँको सञ्चार माध्यमबाट म यो जानकारी पनि गराउन चाहन्छु, प्रधानमन्त्रीले पनि लचक हुनुपर्छ। अरू नेताले सिङ्गौरी खेलिरहने बेला यो होइन, उहाँहरूले ठिक ढङ्गले एउटा निकास दिएर अगाडि आउनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रमिलाजी। माउन्टेन टेलिभिजन र तपाईँको यो टक सो प्रोग्राममा बोलाउनु भयो र यति कुराहरू गर्ने मौका दिनुभयो। यो सुनिरहनुभएका श्रोता र तपाईँको टेलिभिजन र तपाईँलाई हार्दिक धन्यवाद। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले विशेष गरेर नेकपा एमाले भित्र देखिएको विवाद र यो विवादको निकास के हुन सक्छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेकपा एमालेका नेता घनश्याम खतिवडा। माउन्टेन संवादबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।